नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। तरलता अभाव, उच्च ब्याजदर र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको चालु पुँजी कर्जा मार्गनिर्देशन विरुद्ध उद्योगी व्यवसायीहरू केही महिना यता आन्दोलनमा छन्। नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालदेखि अर्थमन्त्री विष्णु पौडेलसम्मलाई भेटेर उनीहरूले आफ्ना समस्या राखिरहेका छन्। अहिले देखिएको यी समस्याको स्थायी समाधान के हो? कोरोना महामारीपछि सुस्ताएको हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन के गर्न सकिएला र झन्डै 90 अर्बले घटेको सरकारी राजस्व बढाउन के छन् त उपाय? यिनै विषयमा आज हामी आन्दोलनरत उद्योगी व्यवसायीसँग बहस गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजाललाई। रिजालजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। तपाईँ मोरङ विराटनगरबाट प्रतिनिधित्व गर्ने एकजना व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। यो विराटनगर भन्ने बित्तिकै कुनै बेलामा चाहिँ एउटा उद्योगी व्यापारीहरूको राजधानी, उद्योगको राजधानीका रूपमा पनि हामी परिचित थियौँ। देशले त्यो रूपमा चिन्दथ्यो विराटनगरलाई। बिस्तारै त्यो विराटनगरको रौनक, त्यो शान अलि मत्थर हुँदै गएको हो। पक्का पनि हो। हामी जहिले पनि बजेटको कुरा ल्याउँदा या पूर्वको कुरा ल्याउँदा अलिकति विराटनगरभन्दा अलिकति कमजोर क्षेत्रहरूलाई राज्यले फोकस गर्नुपर्छ, त्यो हामी मान्छौँ। तर रेभिन्यूको मामलामा र विराटनगर नेपालको दोस्रो ठुलो सहर, औद्योगिक सहर र औद्योगिकरणमा नेपालमै पहिलोपल्ट चाहिँ विराटनगरबाटै उद्योग खुलेर स्थापना भएर देशको रेभिन्यूमा सपोर्ट गर्ने क्षेत्रलाई चाहिँ पछि बाइपास गर्दै लगेको अवस्थाले आज विराटनगर लगभग 6औं 7औं स्थानमा पुगेको स्थिति हो खासमा। र तपाईँ नवीन रिजाल भन्ने बित्तिकै फेरि व्यापारिक क्षेत्रमा छुट्टै एउटा प्रतिष्ठा छ, पहिचान छ, एउटा ब्रान्ड बनेको छ। तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको उद्योग व्यवसायमा योगदानको विषयमा पनि बताइदिइहाल्नुहोस् न। यस्तो छ, करिब 30 वर्ष पहिले, 32-33 वर्ष पहिले अब व्यापारको सोचबाट सुरुवात गरियो। 2-3वटा काम 2-3 वर्षसम्म गरेपछि अनि 30 वर्ष अगाडि रिजालको पोलिट्याङ्कबाट चाहिँ वाटर ट्याङ्की, प्लास्टिक ट्याङ्कीबाट सुरुवात गर्यो हाम्रो कम्पनीले। त्यसपछि बिस्तारै रिजालको ग्यास, विभिन्न ट्रेडिङका कामहरू, गिजरहरू, वाटर पम्पहरू, त्यसपछि रिजालको पाइपबाट सुरु गऱ्यौँ, रिजालको ग्यासबाट सुरु गऱ्यौँ। यिनै बिजनेसमा अहिले हामी छौँ। र त्यो हुँदै अहिले मोरङ व्यापार सङ्घको अध्यक्षसम्म हुनुहुन्छ र त्यहाँका उद्योगी व्यवसायहरूको पीर मर्काको तपाईँ प्रतिनिधित्व गर्दै काठमाडौँमा आउनुभएको छ। यहाँ कुरा राखिरहनु भएको छ। प्रधानमन्त्रीलाई भेट्नुभएको छ, अर्थमन्त्रीलाई भेट्नुभएको छ, अन्य सरकार पक्षहरूलाई भेट्नुभएको छ। सुरुवातमा ती भेटहरूमा के भए, के कुरा भए, के सकारात्मक कुराहरू भए, यो पक्षमा म आउँछु। त्योभन्दा अघि विराटनगरका उद्योगी व्यवसायहरूको पीर मर्का दुःख के छ त्यो बताइदिनुहोस् न। विराटनगर औद्योगिक व्यवसायको पीरमर्का वास्तवमा हामीले हाम्रा औद्योगिक समस्याको लागि मात्र अहिले कुरा गरेका छैनौँ। हामीले सामाजिक रूपमा धेरै कुराहरू हामीले उठाउन सुरु गऱ्यौँ। राज्यलाई चाहिँ घचघच्याउने, सरकारलाई घचघच्याउने कामहरू चाहिँ प्राय मोरङबाटै भइरहेको छ। हामी सामाजिक रूपमा चाहिँ हामीले विकासका मुद्दाहरू ठुलो रूपमा उठाइरहेका छौँ। हामी अहिले भन्दैछौँ कि पूर्वमा चाहिँ पर्यटनको धेरै ठुलो सम्भावना छ, त्यहाँ राज्यले काम गरिदिनु पर्यो। जब हामी जतिजना बोलिरहेको छौँ या मोरङ व्यापार सङ्घमा छौँ, कोही पनि यो क्षेत्रमा हुँदैनौँ, कोही पनि छैनौँ हामी, त्यही पनि हामी चाहिँ पर्यटनको मुद्दाहरू उठाइरहेको छौँ। त्यहाँनिर चाहिँ पर्यटनको क्षेत्रमा बराज क्षेत्र छ, भेलेटार छ, अन्य धेरै यस्ता ठाउँहरू छन्। पाथिभरा देवी मन्दिरको छ त्यहाँनिर। हामी खुला सीमा भारतसँग भइरहँदा 15 करोडभन्दा बढी चाहिँ हिन्दू धर्मावलम्बी हुँदा पनि हामीसँग यति ठुलो धार्मिक पर्यटन क्षेत्र हुँदाहुँदै पनि हामीले विकास नगरेको मुद्दा ठुलो रूपमा उठाइरहेको हो हामीले। त्यसै गरी राज्य स्तरमा हामीले पानीको कुरा पटक पटक उठाइरहेको छौँ। हामी भन्दैछौँ बङ्गलादेश र भारतको चाहिँ पर इयर कन्जम्सन क्यापेसिटी के छ, त्यो अनुरूपमा राज्यले एनालाइसिस गरेर चाहिँ यहाँको विद्युत उत्पादनको क्षमतालाई बढाइयोस्, त्यो अनुसार चाहिँ एक्सपोर्ट गर्ने व्यवस्था मिलाइयोस् भन्दैछौँ। हामी कृषिमा पनि त्यति नै कुरा गरिरहेछौँ। हामीले
विराटनगर औद्योगिक क्षेत्र हुँदाहुँदै त्यहाँभित्र भएको त्यो पछि परिरहँदा त्यहाँका मुद्दाहरू पनि पटक पटक उठाइरहेका छौँ। एउटा सानो अर्को कुरा जोड्न चाहन्छु औद्योगिक क्षेत्रको कुरा गर्दाखेरि कि प्रदर्शनी स्थल आज नेपालको यति ठुलो रेभिन्यू दिने ठाउँ भएर पनि हामीले आजसम्म एउटा प्रदर्शनी स्थल दिन सकेनौँ त्यो ठाउँलाई। यो भन्दाखेरि राज्यले सरकारले एउटा काठमाडौँलाई मात्र हेरेको हो कि भन्ने एउटा त्यतातिरको जनताको त्यतातिरको उद्योगिक व्यवसायीको जहिले पनि चाहिँ हामी पूर्ववासीहरू चाहिँ जहिले राज्यको उसमा क्राइटेरियामा जहिले पनि नपरेको जस्तो भान हुन्छ हामीलाई। यिनै कारणहरूले गर्दाखेरि आर्थिक रूपमा तपाईँहरू सङ्कटग्रस्त भइसकेपछि काठमाडौँ आउन बाध्य हुनुभयो र प्रधानमन्त्रीलाई भेट्नुभयो। नयाँ सरकार बनेको छ, नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नुभयो, अर्थमन्त्री विष्णु पौडेललाई भेट्नुभयो। तपाईँहरूले के कुरा राख्नुभयो उहाँहरू समक्ष र उहाँहरूको आश्वासन प्रतिबद्धता के थियो? केही सकारात्मक तपाईँहरूको लागि केही भयो अथवा होइन जुन स्थिति छ त्यो स्थितिबाट सरकार पछाडि हट्दैन भन्ने कुरा के छ? यस्तो छ, हामीले विगतको माघ अन्तिमदेखि हामीले नेपाल राष्ट्र ब्याङ्क मार्फत विज्ञप्ति मार्फत एउटा उद्योगिक व्यवसाय जहिले अनुशासित रहन्छ, अनुशासित र राज्यको कानुनलाई पालना गर्ने हिसाबले सिडिओ मार्फत नेपाल राष्ट्र ब्याङ्क मार्फत गभर्नर साहबसम्म हामीले चाहिँ र प्राइम मिनिस्टर अफिस अर्थ मन्त्रालय अर्थ सचिवजीसम्म हामीले हाम्रा ज्ञापन पत्रहरू दियौँ। त्यतिखेर एउटा कुरा हामीले के बोलेका थियौँ भने त्यतिखेर 8.5% चाहिँ इन्ट्रेस्ट रेट थियो। हामीले के बोल्दै थियौँ, तरलताको अभाव यही क्रमिक रूपले यही अनुसार अर्थतन्त्र यदि चलाउने हो राज्यले भने सरकारले भने क्रमिक रूपमा तरलताको अभाव अब 2-3 महिनामा देखिन थाल्छ र इन्ट्रेस्ट रेट बढाउनु पर्ने बाधात्मक स्थितिको सिर्जना हुन सक्छ है। त्यसकारणले समयमा हामीले चालु खर्च लग्जरियस खर्च राज्यले एकदम बिल्कुल बन्द गरोस्, त्यसपछि जहाँ जहाँ कटौती गर्न सकिन्छ खर्चहरू कटौती गरेर विकासका खर्चहरू चाँडोभन्दा चाँडो समयमा गरिदियोस्, जसले गर्दा यो स्थिति आउँदैन भनेर हामीले कोट्याइरह्यौँ। यो बिचमा हामीले यसरी नै हामीलाई अर्थमन्त्रीज्यूसँग हामीले यो बिचमा 3 पटक भेट्यौँ। पुरानो सरकारको कुरा गर्दैछु म, गभर्नर साहबसँग पनि 2 पटक करिबन भेट भयो, फोनमा पनि कुरा भयो। हामीले पटक पटक हाम्रा मुद्दाहरू उठायौँ तर नसुनिएको अवस्था रह्यो। त्यसपछि हामीले फेरि अस्ति 1 महिना अगाडिबाट एउटा अल्टिमेटम दियौँ कि अब राज्य अलिकति चुनावलाई पनि पर्छ हामीले। चालु पुँजी कर्जा होइन तपाईको हाम्रा मुख्य मुद्दाहरू 4-5 वटा छन्। यसरी भन्ने हो भने त हामी 2टा मुद्दामा अडिरहन पनि सक्छौँ। एकल अङ्कको ब्याज दर कायम गरिदिनु पर्यो राज्यले, गणितीय हिसाबमा कसरी गर्नुपर्छ त्यो राज्यको काम हो। 9% नेपाल राष्ट्र ब्याङ्कको काम ब्याज दर लिन पाइएन सिधा हिसाबमा हो। 10% भन्दा तल राखियो, 10% भन्दा कम ब्याज दर होस् भन्ने हाम्रो एउटा चिज। अर्को चिज हामी भन्दैछौँ चालु पुँजी निर्देशिका आजको डिमान्ड होइन। यदि आजको अवस्था आज जुन परिवेश छ हाम्रो देशको या ग्लोबलाइज भनौँ मार्केटको जे स्थिति छ त्यो अनुसार आजको डिमान्ड पक्का पनि होइन। थोरै सहज देशको स्थिति अर्थतन्त्र थोरै सहज भएपछि राज्यले जस्तोसुकै कानुन लगाए पनि 18 लाख निजी क्षेत्र यो राज्यले बनाएको कानुनलाई पालना गर्नको लागि अग्रसर रहन्छ। हामी यो मुद्दामा रहन सक्थ्यौँ हामीले, तर यो मुद्दासँगै हामीले चाहिँ जोड्न जरुरी छ। किनभने हामीले राज्यलाई एउटा बाटो पनि कसरी एकल अङ्कको ब्याज दर कायम हुन सक्छ त अभियसली कायम हुन सक्छ। 7-8 वटा यस्ता संस्थाहरू छन् जोसँग चाहिँ नि 19-20 खर्ब रुपियाँ छ, जसलाई 10-12% डिपोजिटमा ब्याज किन दिनु पर्यो? जो संस्था आफै बलियो छ, आफै पर इयर इन्कमै बढी गर्छ भने त्यस्तो संस्थालाई नदिएर 2-3% मात्रै दिएर कानुन बनाउनु पर्यो राज्यले पनि। सरकारले चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा हस्तक्षेप गर्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्क यो कुरामा आएपछि एउटा कुरा उब्जाउन जहिले पनि के खोज्छ, डिमान्ड एन्ड सप्लाईको कुरा गर्छ। तर डिमान्ड एन्ड सप्लाई कुन अवस्थामा लागू गर्नुपर्छ र कुन अवस्थामा लागू गर्नु पर्दैन भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कलाई थाहा छ। यसरी हेर्दा के देखिन्छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले यसरी भन्नुपर्दा हामी उद्योगिक व्यवसाय निजी क्षेत्रको हक हितको संरक्षणको यदि कुरा गर्यो भने पक्का पनि भन्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कले अहिलेको स्थितिमा ब्याङ्करहरूलाई संरक्षण गरेर नीति ल्याउने काम गरेको, त्यसको विरोध यो उद्योगिक व्यवसाय चाहिँ मारमा परेको। तपाईहरुको विचारमा नि अहिले चालु पुँजी कर्जा तपाईहरु मुख्य समस्या देख्नुहुन्छ कि ब्याजदर समस्या देख्नुहुन्छ कि अथवा तरलता के बढी ठूलो समस्या हो? चालु पुँजी निर्देशिकालाई कन्ट्रोल गरियो भने करिबन 2-2.5 खर्ब रुपियाँ बजारमा आउन सक्छ। बजारमा आयो भने तरलताको अभावलाई केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ। हाम्रा चालु खर्च जुन छ त्यसलाई कन्ट्रोल गरेर विकास खर्चमा खर्च गरिदिने बित्तिकै सरकारले तरलता अभाव कम हुन सक्छ।
एकल अङ्कको ब्याज दरमा हामी भन्दैछौँ कि यति तरलता अभाव नहुने बित्तिकै संस्थागत ब्याज दरलाई पनि डाउन गर्ने बित्तिकै विकास खर्च गर्ने बित्तिकै यसै पनि फेरि डिमान्ड एन्ड सप्लाईको कुरा यो ठाउँमा गरेर लागू हुनसक्छ फेरि कि इन्ट्रेस्ट रेट एकल अङ्कमा आउने सम्भावना प्रबल भइहाल्छ। त्यसो त कोरोना महामारी कालमा पनि 14% 15%को हाराहारीमा ब्याज दर थियो। त्यति बेला तपाईँहरू यसरी आक्रोशित आन्दोलित हुनुभएको थिएन। अहिले चाहिँ एकाएक अहिले त 16%को हाराहारीमा भनेको 1-2% बढेको न हो। अहिले चाहिँ आन्दोलन नै गर्नुपर्ने स्थिति कसरी आयो? होइन, कोरोनामा थिएन, वास्तवमा कोरोनाको कालमा पनि यही थियो। कोरोनाको अवस्था एकदम अलग थियो त्यो बेलामा। त्यो बेलामा चाहिँ इम्पोर्ट हाम्रो के हो, हाम्रो देश इम्पोर्ट बेस्ड इकोनोमीमा आधारित देश हो। हामीसँग र मेटेरियल केही पनि छैन। यो अवस्थामा जब कोरोनाको समयमा आयो त्यतिखेर इम्पोर्टै कम भयो। हामीसँग जुन हामी अर्को कुरा के छ, रेमिटेन्समा आधारित देश छ हाम्रा यहाँबाट जुन जानुभएका दाजुभाइहरू छन् उहाँहरूले चाहिँ पैसा पठाउने ठिक छ, थोरै पैसा पठाउनु, तर पठाउनु चाहिँ पठाउनु भयो। फेरि त्यसले गर्दा अर्थतन्त्र पुरै एक प्रकारले त इम्पोर्टै बन्द भयो। यहाँबाट चाहिँ माल बिक्री हुन नै धेरै हदसम्म बन्द भएपछि त्यसले इकोनोमीलाई एउटा ब्यालेन्समा त राख्न चाहिँ राख्यो, कममा राख्यो। त्यतिखेर 8, 8.5, 9% मात्रै भएको थियो। अहिले आएर 14, 15, 16, 18 भयो। अहिले यो 3 महिना यतातिर आएर मात्रै बढ्या हो नि रेट त। तर सरकारका अर्थमन्त्रीले, सचिवले नै भनेको अथवा गभर्नरले भनेको मैले सुनेको छु, यो आर्थिक सङ्कट त यो देशमा मात्र भएको होइन, नेपालमा मात्र भएको होइन, विश्वव्यापी रूपमा भएको छ र यहाँ मात्रै समस्या देखाएर हुन्छ, हामी समाधानको तर्फ अग्रसर छौँ। फेरि अर्कोतर्फ हेर्ने हो भने नयाँ सरकार गठन भएको छ, नयाँ सरकारको न्यूनतम साझा नीति कार्यक्रम आउँदैछ, त्यसमा तपाईँले झकझकाउन सक्नुहुन्छ। तर आन्दोलनै गरेर फेरि सरकारलाई यो रूपमा दबाब दिनु चाहिँ कति उपयुक्त होला? फेरि म यसमा एउटा कुरा जोड्न चाहन्छु। गभर्नर साहबले यदि यस्तो भन्नुहुन्छ, गभर्नर साहब आज कति वर्षदेखि हुनुहुन्छ, सबै समयको कुरा गर्दैछु मैले। गभर्नर साहब धेरै समयदेखि यसमा हुनुहुन्छ। पुरानो सरकारमा पनि हुन्थ्यो, नयाँ सरकार त पुरानै सरकारमा हुँदा हामीले मागमा उठाएको मुद्दा आजसम्म किन पुरा गर्नु भएन भन्ने कुरा त निजी क्षेत्रले उठाउन सक्छ। फेरि त्यो ठाउँमा तपाईँहरूले जुन एकल अङ्कको ब्याज दरको कुरा गर्दै हुनुहुन्छ नि, त्यो एकल अङ्कको ब्याज दरको कुरा गर्दै गर्दा फेरि निक्षेपमा त 12%को हाराहारीमा चाहिँ अहिले पनि इन्ट्रेस्ट दिने जुन ब्याङ्कलाई दिने रहेका छन्, यो तादम्यता चाहिँ कसरी मिल्छ त? फेरि यो पक्का पनि मिल्छ। मैले भने नयाँ सरकारले अब हस्तक्षेप गर्नुपर्छ। संस्थागत ब्याज दरलाई एउटा लिमिटेसनमा राखिदिने बित्तिकै 5 हुन सक्ला, 4 हुन सक्ला, 6 हुन सक्ला, तर अभियसली 10, 12 नगरिदिनु पर्ने। त्यो गरेको अवस्थामा के हुन्छ भनेदेखि यदि व्यक्तिगत निक्षेपको यदि कोही कुरा आउँछ भने त्यसको लागि कानुन बनाइदिनु पर्यो। बरु जनताको लागि अहिलेकै अवस्थामा एकल अङ्कको ब्याज दरको कुरा गर्दै गर्दा त जसले निक्षेपमा पैसा राख्छन् उनीहरूको ब्याज दर त एकदमै कम भएर आउने भयो नि, होइन? त्यो झनै 4-5% मात्रै हुन जान्छ। त्यो भयो भने केही फरक पर्दैन। यसले इकोनोमीमा कहाँ हेम्पर परेको छ? जो व्यक्तिलाई सपोज मलाई चाहिँ 12-14% यदि कुनै ब्याङ्कले यदि इन्ट्रेस्ट दिन्छ भने मसँग भएको बरु सम्पत्ति सिरिखुरी सबै बेचेर ब्याङ्कमा राख्न फाइदा हो। हामी किन काम, निजी क्षेत्र किन काम गर्दैछ? आखिरी हामीलाई त ब्याङ्कमै राख्दा पैसा फाइदा छ बरु भन्दाखेरि यदि इकोनोमीलाई सस्टेन र दीर्घकालीन रूपमा चाहिँ बलियो बनाउने हो भने अमेरिकामा के थियो? अमेरिकामा हिजो अस्तिसम्म भनेको अलिक अगाडि 1-1.5 वर्ष अगाडिसम्म 1.5% इन्ट्रेस्ट रेट थियो। जापानको यदि कुरा गर्छौँ भनेदेखि त्यहाँनिर डिपोजिट गर्दा 0%मा उल्टा पैसा शुल्क तिर्नुपर्छ जापानमा। हाम्रो नेपालमा कस्तो खालको छ? निजी क्षेत्र अहिले ब्याङ्करहरू चाहिँ दिन प्रतिदिन फस्टाइरहेको अवस्था छ। नवीकरण शुल्क सालमा 1 पटक लिनुपर्नेमा 12 पटक लिइरहेको अवस्था छ। उसको कमाइ बढी नै रहेको छ, निजी क्षेत्र दबिरहेको छ। 1 महिनामा कुनै ब्याङ्कहरूले 900 करोड 1000 करोडसम्म कमाएको स्थिति छ। यो अवस्था कसरी आउन सक्छ? आखिरी निजी क्षेत्र चाहिँ 18 लाख धाराशायी निजी क्षेत्रलाई पनि सरकारले केही राहत दिने प्रयास त गरेको छ नि, जस्तो स्प्रेड दरमा केही कम गरेको छ, राहत दिने सम्बोधन गर्ने प्रयास त गर्ने रहेको छ। एउटा समय क्रममा हुँदै जान्छ नि त। अहिले नै फेरि अत्याउँदाखेरि अलि अप्ठ्यारो, सरकार यसै पनि आर्थिक चाहिँ मन्दी आउन सक्ला अथवा आर्थिक अवस्थाहरू बिग्रदा अवस्था जुन चाहिँ यसलाई एउटा लयमा ल्याउनु पर्ने चुनौतीमा सरकार छ। यो बिचमा फेरि तपाईँहरूले सरकारले न्याकी दिँदाखेरि अप्ठ्यारोमा पर्ने हो कि? पक्का पर्दैन। हामीले के भनेका छौँ यहाँनिर भनेदेखि स्प्रेड दर र बेस रेटको जुन क्यालकुलेसन छ
हामीले हिजो गभर्नर साहब पनि उपस्थितिमा अर्थमन्त्रीज्यूलाई राम्रोसँग भनेका छौँ कि हामीलाई ब्याङ्कर र नेपाल राष्ट्र ब्याङ्कको बिचको सम्बन्धमा के लाग्दैछ हामीलाई, त्यसकारणले स्प्रेड दर र बेस रेटको क्यालकुलेसनमा एउटा न्युट्रल विज्ञहरूबाट यसको क्यालकुलेसन रिचेक गरियो सबभन्दा पहिले। त्यसैमा मुनाफा जोडिएको छ, त्यसैमा लागतभन्दा अधिकतम लागत जोडिएको छ र निजी क्षेत्रलाई धाराशायी बनाउने काम गरिएको छ र यसरी इन्ट्रेस्ट रेटलाई हाई बनाइएको छ भनेर त हामी यो लाइन पक्रिरहेको छौँ। अहिले तपाईँले इन्ट्रेस्ट दिन सकेन, हामीले ब्याज तिर्न सकेनौँ भनिरहनु भएको छ नि। ल मोरङकै विराटनगरै कुरा गरौँ, कति त्यस्ता व्यापारीहरू होलान् जसले ब्याज तिर्न नसकेको कारणले गर्दाखेरि टाट पल्टिने अवस्था छ अथवा निकै अप्ठ्यारो अवस्थामा उनीहरू गुज्रिरहेका छन्? के छ त्यो सङ्ख्या, के छ त्यो सङ्ख्या भन्यो भने अहिलेसम्म नेपालमा उद्योगिक व्यवसायको हकमा यो 1.5 महिनामा 5 जनाले आत्महत्या गरिसक्नु भएको छ। अगाडिको पुस आउँदैछ, यसले धेरै ठुलो कालो सूचीमा धेरै व्यवसाय पर्न सक्ने सम्भावना छ। निजी क्षेत्रको अनुमान के छ भने करिबन 20 to 30% निजी क्षेत्रले मात्र चाहिँ उद्योगिक व्यवसायले मात्र पुसको चाहिँ सावा र ब्याज तिर्न सक्ने सम्भावना छ। त्यो पनि 100% म स्योर छैन, तर बाँकीले कसैले 70% तिर्नु होला, कसैले 50, कसैले 40, त 70% लगभग निजी क्षेत्र अहिले पुसको सावा र ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको छ। यो अवस्था वास्तवमा देशको एकदम गम्भीर छ। हामीले अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले 2-3 वटा क्लजलाई तुरुन्तै परिवर्तन नगरेसम्म धर छैन। अगाडिको 2-3 महिना यानि कि पुस माघ र फागुनसम्म यदि पर्खिने हो भने हामीले गभर्नर साहबलाई पनि हिजो भनेका छौँ 2-3 महिनाभित्रै नेपाल धेरै ठुलो नराम्रो सङ्कटमा पर्न सक्ने सम्भावना बढ्यो। त्यसकारणले आज नै एक्सन लिन जरुरी छ त भनेर हामीले हाम्रो विज्ञप्ति मार्फत पनि जाहेर गरिसक्यौँ। अलि फार साइटेड भएर हेर्ने हो भने जस्तो अहिले जुन जति अर्थतन्त्रमा समस्याहरू आइरहेको छ नि, बजारमा जुन माग छ माग नै घटेको कारणले गर्दाखेरि न यो समस्या आएको हो नि। अलिकति तपाईँहरूले यो ब्याज दरलाई घटाउने भन्दा पनि यो बजारलाई, यो अर्थतन्त्रलाई चलायमान बनाउने ढङ्गबाट त्यो किसिमका भिजनहरू, प्लानहरू ल्याउनु भएको भए अझै राम्रो हुन्थ्यो कि होइन? यस्तो यो चालु पुँजी निर्देशिकाले एउटा काम गर्यो। अर्को कुरा, राज्यले 100% एलसी मार्जिनमा चाहिँ र मेटेरियल या फिनिस गुड्स प्रडक्टहरू, वस्तुहरू मगाउने एउटा जुन नियम लिएर आयो, यसले धेरै ठुलो मारमा पारो सबै व्यवसायीहरूलाई। उद्योगीले इम्पोर्ट गर्न सकिया होइन, रेभिन्यू कलेक्सन गर्न सकेन, जनतासँग पैसा पुगेको छैन, यानि विकास भएको छैन। भनेपछि यदि मैले कुनै सामान प्रोडक्सन गरेर या इम्पोर्ट गरेर डिस्ट्रिब्युटरका र रिटेलरबाट यदि कन्ज्युमरका जाने भने कन्ज्युमरसँग त बाइङ क्यापेसिटी नै छैन अहिले। उसँग त पैसाको मुभमेन्ट, विकास खर्चको यदि मुभमेन्ट भइदियो भने त्यो एउटा कन्ज्युमरकोमा पुग्न सक्ने सम्भावना हुन्छ। कन्ज्युमर के छ, हिजो रोजगारी थियो, ऊ अनि एउटा राम्रो कस्टमर भएर बसिया थियो, किन उसँग रोजगार थियो। आज ऊ बेरोजगार छ, उसँग पैसा हुँदैन भनेपछि बजारमा त कस्टमरै छैन, डिमान्डै छैन। यो सिनारियो डेभलप भयो यो 3 महिना। अहिलेको अवस्थामा नि सरकारले चाहँदैमा, राष्ट्र ब्याङ्कले चाहँदैमा ब्याज दर घटाउन सक्ने अवस्था छ र? पक्का सकिन्छ। यसैले भन्दैछौँ हामीले एउटा न्युट्रल विज्ञहरूसँग राय लिनु पर्यो। यसमा हुनसक्छ पूर्व गभर्नरज्यूहरूबाट एउटा राम्रो राय आउन सक्छ। मेरो अनुरोध छ अर्थमन्त्रीज्यूलाई। र अर्को कुरा, अर्थ सचिवज्यूहरू जुन पुरानो पूर्व अर्थ सचिवज्यूहरू हुन्छ, उहाँहरूको एउटा राम्रो विज्ञ टोली बनाएर उहाँहरूलाई जिम्मा दियो भने पक्का पनि नयाँ सरकारलाई एउटा नयाँ मार्गदर्शन आउनेछ, मार्ग निर्देशन आउन सक्छ, जसले गर्दा नेपालको अर्थतन्त्र नै बलियो हुने अवस्थामा पुगाउन सक्छौँ हामी 1 महिनाभित्रमा। के तपाईँहरूको फोकस ब्याज दर घटाउनेमा छ? पुँजी खर्च 2 वर्षलाई स्थगित गरौँ भनेर तपाईँहरूले जस्तै दबाब भनौँ अथवा माग भनौँ गरिरहनु भएको छ। यसरी हेर्दाखेरि राष्ट्र ब्याङ्कले जुन सरकारलाई हस्तक्षेप गरिरहनु भएको छ, तपाईँहरूले सरकारलाई हस्तक्षेप गर्ने, सरकारले राष्ट्र ब्याङ्कलाई हस्तक्षेप गर्ने, राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई हस्तक्षेप गर्ने, यसले गर्दा त जुन हामी खुला अर्थनीतिको कुराहरू गरिरहेका छौँ, यो माथि फेरि पछि चुनौती आउने, प्रश्न खडा हुने त होइन? पक्का पनि आउँदैन। मैले अहिले पनि दोहोऱ्याएँ, यो महत्त्वपूर्ण कुरा हुनसक्छ कि आज के आवश्यकता छ नेपाल राष्ट्र ब्याङ्कलाई कि संस्थागत ब्याज दर 10-12% दिनुपर्ने आवश्यकता के हो, देशलाई यसले के फाइदा गर्छ त आखिरी यो गर्दाखेरि भन्दाखेरि यदि फाइदा गर्दैन भनेदेखि हामीले त निजी क्षेत्रले उठाएका मुद्दाहरू एकदम ठिक छन्, त्यसो भए त
उहाँहरूले जुन हिसाबले अहिले अर्थतन्त्र लिएर जानु ल सपोज भन्छौँ हामी 8 महिना अगाडिको 10 महिना अगाडिको कुरा जोडौँ एकपटक। ठिक छ, हामीले उठाएका मुद्दा गलत थिए। 8-10 महिना अगाडि जुन मुद्दा थियो आज सेम मुद्दा छ, फरक छैन हाम्रो मुद्दा। 10 महिना अगाडि उठाएको मुद्दा यदि हाम्रो गलत थियो, नेपाल राष्ट्र बैंक सही थियो भने आज 8.5% को ब्याज 16% कसरी भयो? यसको एन्सर त गभर्नर साहबले दिनु पर्यो नि त। अब म यही सन्दर्भमा एउटा प्रश्न राख्छु है तपाईलाई। जस्तो कि मानौ अहिले फेरि तपाईहरूलाई 8.5%मा रकम कर्जा दियो बैंकहरूले। विगतको एउटा तितो यथार्थ यस्तो पनि छ कि बैंकबाट केही उद्योगी व्यवसायहरूले अर्ब रुपियाँ करोडौं रुपियाँ कर्जा लिएर गए, तर त्यो पैसा सही ठाउँमा अर्थात् व्यापार व्यवसाय उत्पादनमूलक उद्योगमा लगानी गर्नुको सट्टा घर जग्गामा लगानी गरिदिए, सेयरमा लगानी गरिदिए, अनि क्राइसिस आयो। फेरि यस्तो हुँदैन भन्ने आधार त केही रहेन। यसमा यस्तो कुरा छ कि एउटा समय एउटा यस्तो आएको थियो 2-3-4 वर्षमा 1-2 महिना यस्तो आउँछ स्थिति। त्यो स्थितिमा बैंकहरू घरमै आएर जबरजस्ती सही छाप गरेर ऋण दियो। व्यवसायले लिन भन्दा अहिले जसरी चाहिँ तगेता गरिरहेछ बैंकले उद्योगिक व्यवसायलाई फोन गरेर जसरी टचर दिइरहेछ पैसा उठाउनको लागि, त्यसरी नै त्यो बेलामा 1 करोड लिदिनुस्, 2 करोड लिदिनु, 10 करोड, 20 करोड 3 महिनाको लागि लिदिनु, 5 महिनाको लागि किन गर्नुभयो उहाँहरूले? स्थिति सिर्जना निजी क्षेत्रले गरेकै छैन यो ठाउँमा। घरमा आएर जबरजस्ती दिएको लोन, त्यो लोनमा म सबैजना भन्दिनँ, सबैजना म नेपाल राष्ट्र बैंकको विज्ञ टोलीमा सबैजनाले गलत निर्णय गरेको र आज यो रिजल्ट आएको भन्दैन। सरकारको संयन्त्रबाट सबैजनाले गलत निर्णय गरेको कारणले आज यो दोष पनि भन्दैन र म त्यो सेक्टरलाई पनि बताउँदैन। भनेपछि स्थिति कहाँनेरि चेन्ज भयो भनेदेखि हामीले केही गलत निर्णयहरू गरेको कारणले आज यो दिन हामीले चाहिँ यस्तो स्थिति हामीले हेर्नु परेको भनेर भन्छौँ अझै हामी। अर्को एउटा सन्दर्भ के पनि छ भने यो बैंकिङ जुन रकमहरू छ यो चाहिँ केही व्यापारी घराना अलिकति पहुँचवाला व्यापारीहरूको मुठीमा रह्यो। उनीहरूले अर्ब रुपैयाँ कर्जा लिएर गए। साना व्यापारी उद्योगी मझौला व्यवसायीहरूले चाहिँ ऋण पाएनन्। अहिले जुन सरकारले जुन नीति लियो त्यसले चाहिँ बरु साना व्यापारीहरूलाई राहत भएको छ भन्ने खालको ढङ्गबाट पनि उनीहरूले कुरा गर्छन्। के हो यो? होइन, यस्तो बाँकी यतातिर कुरा गर्यो भने ठिक छ। 100वटा नेपालका यस्तो उद्योगपतिहरू जसले चाहिँ 70% भन्दाको हाराहारीमा सबै बैंकबाट मिलाएर लोन उठाएको अवस्था छ। राज्यले गाउँमा बैंकहरू त पठायो, हामी राम्रो कुरालाई सराहना गर्नुपर्छ। तर मोनिटरिङ जुन छ मोनिटरिङ भएन वास्तवमा नेपाल राष्ट्र बैंकबाट। गाउँमा रहेका किसान साना शिक्षाको लागि लिएका कर्जाहरू, साना कृषिमा लिएका कर्जाहरू या अन्य साना घरेलु कुटीर उद्योगहरूको लागि लिएको कर्जाहरूको स्थिति के छ आज वास्तवमा? बैंकहरूले ती सोझा जनताहरूलाई सालमा 1 पटक नवीकरण शुल्क लिनुपर्ने ठाउँमा 10 पटक 12 पटक लिएर शोषण गरेको भन्छौँ हामी। यो अवस्था छ बैंकको। एकातिर राम्रो पक्ष राज्यले दिएको छ भने त्यसको बेनिफिट चाहिँ जनताबाट बैंकहरूले लिइरहेको अवस्था छ। राज्यले यसलाई राम्रोसँग मोनिटर नगरेको कारणले बैंकहरूको मनपर्दो बढेको र यस्तै खालको प्रवृत्तिले गर्दा देशको अर्थतन्त्रको यो अवस्था आएको भनेर भन्छौँ। एकातिर मध्यमवर्गीय यदि कुरा गर्यो भने म अभियसली ठिक छ, हामीले प्रजातान्त्रिक सरकार पनि दियौँ, लोकतान्त्रिक सरकार पनि दियौँ, गणतान्त्रिक सरकार पनि दियौँ। यही देशका निजी क्षेत्र भन्यो, इन्जिनियर, डक्टर, जति पनि रेभिन्यू तिर्ने एउटा कर्मचारी पनि हुनसक्छ है, त्यो लाखौँको सङ्ख्यामा हुनसक्छ। हामीले गर्ने बहुदलीय सरकार पनि दियौँ, बहुमतको सरकार पनि दियौँ, 2/3 सरकार दियौँ। हामी जनता कहाँ चुक्यौँ त आखिरी? यिनीहरू खडा हुन्छ। म थोरै जोड्न चाहन्छु, हामी जनता कहाँ चुक्यौँ? हामी यो जति पनि नीति नियमहरू छ यो कानुन बनाउने त हामी जनता छैनौँ।
राज्य सरकार छ र ब्युरोक्रेट छ भनेपछि यो सबै चिजको जिम्मेवारी त उद्योगिक व्यवसाय या जनतामा थोपर्नु भन्दा एकदमै सर्टकटमा हामीसँग समय एकदमै कम छ। जस्तो कि राष्ट्र ब्याङ्कले सरकारले पनि तपाईँहरूको समस्याहरू समाधान गर्ने अनि अर्थतन्त्रमा पनि कुनै जोखिम नआउने बिचको बाटो एकदमै सर्टकटमा बताइदिनुहोस् कि जसले सुन्नुभएको छ सरकारवाला पक्षले जो सुन्नुभएको छ ठ्याक्कै क्लिक गरेर छोटकरीमा। छोटकरी म यति भन्छु, अहिलेको लागि चालु पुँजी निर्देशिका तुरन्तै खारेज गरियोस् र संस्थागत ब्याज दर र स्प्रेड दर र बेस रेटको क्यालकुलेसनलाई हेरिदिने बित्तिकै हामी एकल अङ्कको छेउमा आउँछौँ। योभन्दा अर्को सोल्युसन छैन। विकास खर्चलाई यथाशीघ्र, चालु खर्चलाई कम गरेर विकास खर्च यथाशीघ्र बजारमा पठाइयोस्, तुरन्त यसको सोल्युसन छ। हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, विचारको लागि, आफ्नो कुराहरू राखिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद कान्तिपुर टेलिभिजन सहित यहाँ टोटल टिमलाई पनि, मोरङ व्यापार सङ्घको अध्यक्ष नवीन रिजालको चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजाल। उहाँसँग कुराकानी अहिले सकिएको छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।